WACC का क्याल्कुलेट गर्दैछौँ। हाम्रो सेयरको वास्तविक मूल्य कति पर्न आएको छ भनेर WACC क्याल्कुलेट गर्नुपर्छ। सबैभन्दा पहिले आफ्नो मेरो सेयर लगइन गर्नुहोस्। मैले अघि लगइन गरेको छु मेरो एउटा पेजमा यतापट्टि। WACC भनेको एभरेज वेटेड एभरेज कस्ट अफ क्यापिटल हो। अब आफ्नो पर्चेस सोर्समा जाने अनि WACC गर्ने सेयरको नाम स्टकको नाम चाहिँ सर्च गर्ने। मैले निफ्राको गर्न आँटेको छु। मैले निफ्रा भर्खर किनेको छु 76 किता 184.5 रुपियाँ घटाले। पहिले नै मेरो 1233 किता छ। अब 76 किता जोड्दाखेरि मेरो कति पर्न आयो प्राइस भनेर चाहिँ WACC गर्न आँटेको। WACC गर्दा चाहिँ पहिले मेरो 349 रुपियाँ घटा पर्न आएको छ भने पछि मैले 184 रुपियाँ घटा 76 किता किनेको छु। अब चाहिँ दुईटा गरी एक किता बराबर कति पर्न आयो भनेर चाहिँ WACC गर्न आँटेको हो। 184.5 रुपियाँ घटाले किनेको अपडेट गर्दाखेरि कति भयो 339 रुपियाँ घटामा झर्यो। सेयर बेच्दाखेरि चाहिँ WACC र माई होल्डिङ डेज चाहिँ अनिवार्य क्याल्कुलेट अपडेट गर्नुपर्छ। अपडेट नगरी हुँदैन। अहिले मेरो सेयर 339 रुपियाँ घटा भेटेको छ। अघि 349 रुपियाँ थियो। WACC गरे पछाडि वास्तविक मेरो सेयरको मूल्य आएको छ यहाँनिर। मेरो सेयर र TMS को बारे अरु केही चाहिएको छ भने मलाई कमेन्ट गर्नुहोस्, म बनाउँछु भिडियो है।